हुँदैन। 4-5 वर्ष सँगै कहाँ बस्ने, बाटोमा 2 जना सँगै। नेपाली बक्स अफिस देशव्यापी रूपमा लागिरहेको चलचित्रहरू परान, जारी 2, मन बिनाको धन, जेरी अन टप, एक साता अघि लागेको हर्ष र हिजो हलमा लागेको अभिमन्यु च्याप्टर 1 ले बक्स अफिसमा कति कमाए, आज कति कमाउँदैछन्, कुन चलचित्र हिट भए, कुन फ्लप आदि विषय समेट्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। सुरु गरौं। पटक पटक मिति सार्दै हिजो लागेको चलचित्र हो अभिमन्यु च्याप्टर 1। यो चलचित्र सफल चलचित्र पूर्ण बहादुरको सारङ्गी बनाउने निर्माण ब्यानरले बनाएको चलचित्र हो। सुशान्त गौतमको निर्देशनमा बनेको यस चलचित्रमा कामेश्वर चौरासिया, गौमाया गुरुङ र लक्ष्मी बर्देवाको मुख्य भूमिका रहेको छ। हिजोबाट लागेको यस चलचित्रले देशव्यापी रूपमा मल्टिप्लेक्स हलमा 74 शो र सिंगल स्क्रिनमा पहिलो दिन अनुमानित 8 देखि 10 लाख कमाएको छ। दर्शकको राम्रै प्रतिक्रिया आएको कारण आज यस चलचित्रको शो र व्यापारमा केही मात्रामा बढ्ने अनुमान छोरी गरिएको छ। मेरो या अर्काको भन्ने कुरा होइन के, यो त साह्रै गोज्याङ्ग्री के यो कुरा। अब कुरा गरौं आज एक साता पुगेको अर्को चलचित्र हर्षको बारेमा। खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, निर शाह, माउसे गुरुङको मुख्य भूमिका रहेको यस चलचित्रलाई एकता पौडेलले निर्देशन गरेको हुन्। यस चलचित्रले 6औं दिन आइपुग्दासम्म जम्मा 30 लाख मात्र कमाएको छ भने आज शुक्रबार पनि देखि 15% अकुपेन्सी सहित बेलुका 30 देखि 40% पुगेर 5 देखि 6 लाखसम्म कमाउने देखिन्छ। यो चलचित्रको सुरुवाती व्यापार हेर्दा खासै राम्रो देखिँदैन। दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तमाङ आदिको मुख्य भूमिका रहेको चलचित्र हो जारी 2। यो चलचित्रको निर्देशन गर्नुभएको हो उपेन्द्र सुब्बाले। यस चलचित्रले पनि आज 28 दिन पार गरिसकेको छ। आजसम्म यस चलचित्रले 6 करोड 26 लाख बराबरीको व्यापार गरिसकेको छ भने हाल यो चलचित्र थोरै शोका साथ हलमा लागिरहेको छ। आज यस चलचित्रले देशव्यापी रूपमा 1 देखि 2 लाखसम्म कमाउने अनुमान गरिएको छ। अशोक दर्जी, निता ढुङ्गाना, सरोज कनाल, सन्तोष पन्त, रमा थपोलियाको मुख्य भूमिका रहेको मन बिनाको धनलाई टङ्क बुढाथोकीले निर्देशन गर्नुभएको हो। यो चलचित्र पनि हलमा लागेको आज 28 दिन पुरा भइसकेको छ। 28 दिन आइपुग्दासम्म यस चलचित्रले 4 करोड पार गरिसकेको छ भने अझै पनि राम्रै शोका साथ हलमा लागिरहेको यस चलचित्रले आज देशव्यापी रूपमा 1 देखि 2 लाखसम्म कमाउने अनुमान गरिएको छ। 2-3 वटा शोमा 51 दिन मनाउन लागेको चलचित्र हो जेरी अन टप। आज यो चलचित्र मल्टिप्लेक्स हलमा 3-4 शोमा सीमित रहेको छ। आजको मितिसम्म आइपुग्दा यस चलचित्रले 12 करोड 25 लाख बराबर कमाइसकेको छ भने आज यस चलचित्रले 60 देखि 80 हजार बराबरी कमाउने अनुमान गरिएको छ। कति धेरै मान्छे यस्तो गाईगुईमा कसरी बस्छ? अब कुरा गरौं 35 दिन पार गर्दा पनि राम्रै व्यापार गरिरहेको चलचित्र परानको बारेमा। निर शाह, कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, पूजा चन्द, प्रवीण खतेौरा र बुद्धि तमाङको मुख्य भूमिका रहेको यस चलचित्रलाई दीपक आचार्यले निर्देशन गर्नुभएको हो। 35 दिन पार गरिसक्दा पनि यस चलचित्रले यस सालको 100 भन्दा बढी पैसा कमाउने चलचित्रको रेकर्ड राख्दै 16 करोड 50 लाख पार गरिसकेको छ भने आज पनि यस चलचित्रले 10 देखि 12 लाख कमाउने अनुमान गरिएको छ। के यो चलचित्र 20 करोड पार गर्ला? कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। साथै मेरो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।